परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतसँग महत्त्वपूर्ण विषयमा सहमति भएको र आफ्नो भ्रमण सफल भएको बताउनु भएको छ। नेपाल भारत संयुक्त आयोग बैठकमा सहभागी भएर आज स्वदेश फिर्ता आउनुभएका मन्त्री गेवालीले सीमा विवाद 1950 को सन्धिको पुनरावलोकन ईपीजी प्रतिवेदन कोविड खोप लगायतका विषयमा भारतीय पक्षसँग गहन छलफल भएको बताउनुभयो। सीमा विवाद तत्काल समाधान गर्न भारत तयार रहेको उहाँले दावी पनि गर्नुभयो। हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न, जहाँ जहाँ हामीले सीमाङ्कन गर्न बाँकी छ, जहाँ चाहिँ नापी गर्न बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएको छन्। जहाँसम्म संयन्त्रको बैठकको विषय हो, हामीले दुवै प्रक्रियालाई सँगसँगै अगाडि लैजाउँ, पोलिटिकल लेभलमा पनि कुराकानीहरू अगाडि बढाउँदै जाउँ र त्यस्तो त्यो ढङ्गले वातावरण बनाउँदै जाउँ भन्ने ढङ्गले कुराकानी गरेका छौँ। त्यस्तै गेवालीले कोरोना विरुद्धको खोप नेपाललाई पहिलो प्राथमिकतामा राखी भारतले उपलब्ध गराउने बताउनुभयो। भारतीय समकक्षी एस जयशङ्करसँगको भेटमा नेपालमा कोरोना विरुद्धको खोपका तत्कालको आवश्यकता भारतले पूर्ति गरिदिने सहमति भएको उहाँले बताउनुभयो। तत्कालको टड्कालको आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको छ। भ्याक्सिन सहयोगमा नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ। त्यस्तै कोरोना महामारीका कारण बन्द भएको हवाई र स्थलमार्ग अनुकूलता हेरेर खोल्न भारत सकारात्मक देखिएको छ। रक्सौल काठमाडौँ रेलमार्गको सर्वेक्षण, भैरवमा एकीकृत चेकपोस्ट, G2G मोडेलमा रासायनिक मल दिने, महाकालीमा निर्माणाधीन 4 लेनको पुललाई भारतको राष्ट्रिय राजमार्गसँग जोड्ने सहमति भएको गेवालीले जानकारी दिनुभयो।